हो माई गॉड भर्खर उठेर यार म त खाना खाएर सुतेको के साह्रो निन्द्रा लाग्यो कि आजकल यार भर्खर खाना खाएर सुतेको म है भर्खर उठिराखेँ अब कति बज्यो अहिले लगभग कति बज्यो 1 बज्यो होला 1 बजे उठेर भर्खर यार 10 बजे खाना खाएर सुतेको 1 बजे उठेर म सकाएँ म चाहिँ घरमा आएको 2-3 दिन भयो 2 दिन जति भयो है घरमा आएर बसेको 2-3 भयो घरमा त्यही हो सुत्ने बस्ने खाने त्यही त हो नि हैन एक्जाम आइसक्यो पढ्नु पर्दैन केटालाई यस्तै छ आजको मौसम कस्तो रहेछ हेरौँ न त हैन गाइस कस्तो आइरहेको रहेछ आजको सिन कस्तो आइरहेको छ हेरौँ न त भोलि चाहिँ गाइस काठमाडौँमा एक्जाम दिनको लागि जानु छु हैन खासमा म गाउँमा यतिकै आएको थिएँ अब भोलि काठमाडौँ गएर एक्जामको लागि तयारी गर्नुपर्छ बुकसुक त्यही काठमाडौँमै छोडेर आएको छ भोलि चाहिँ काठमाडौँ जानुपर्छ केटा हो मेरो घरबाट यस्तो ब्याकग्राउन्डहरू त मेरो घरबाट देख्ने कुन देखिरहेको छ अब यहाँबाट तसर्पु देख्छ कुन देख्छ भन्दाखेरि तसर्पु देख्यो धेरै टाढा वाल भ्युज देख्छ यहाँबाट चाहिँ उयो फुटबल ग्राउन्ड भयो तसर्पुको होइन फुटबल खेल्नलाई म 2-3 चोटि पुगिसकेँ त्यहाँ फुटबल ग्राउन्ड तसर्पुको अनि यता आएर कुन यो के डाँडा हो यसको नाम पोखरी चौर यसको नाम पोखरी चौर भयो म अहिलेसम्म 1 चोटि मात्रै पुगेको छ होइन खासै गाउँमा बस्दिनँ अब घुम्ने टाइमै हुँदैन गाउँतिर मेरो गाउँ त पर्दैन थियो खास धादिङतिर पर्छ एकदम रमाइलो छ तर स्टार हेलो लुक एट मी लुक एट मी व्हाट इज योर नेम ओहो यस्तो दामी देखिरहेछ यार दिउँसो आजको मौसम